मस्तिष्क नियन्त्रणका वैज्ञानिक आधार, भुटानमा भएका अमानवीय वैज्ञानिक अभ्यासहरू। यो पुस्तक लेख्नु भएको छ डाक्टर अरुण कुमार सिंहले र यसलाई अनुवाद गर्नुभएको छ मुक्तिनाथ घिमिरेले। यो पुस्तकको हामी अन्तिम अंश वाचन गर्न गइरहेका छौँ। भुटानमा 12 वर्षसम्म त्यहाँको संसद सदस्य थिएँ अनि 4 वर्षसम्म त्यहाँको मैले राजाको राज सल्लाहकार गरेर म त्यहाँ बसेँ। अनि त्यस कालमा जब भुटानले एकाएक हामीले कल्पना पनि नगरेको दक्षिण भुटानीहरूले, भुटानको राजाले, राजसत्ताले हामीलाई नेपाली भाषी भन्ने आँखाले हेर्छ होला, नेपाली भाषी भनेर नेपालीको पगरी गुताएर भुटानबाट यसरी बलपूर्वक खेद्छ होला भन्ने हामीलाई कुनै पनि हामीले कल्पना नगरेको अवस्थामा जुन रूपमा आज हामी शरणार्थी भयौँ र यी मान्छेलाई कतिको जायज थियो। अहिले पछिल्ला दिनमा यो भुटानीहरूको बारेमा भारतले रुचि नलिदिनु, नेपालले यो मुद्दालाई थन्केर राखिदिनु अनि हाम्रो आवाज कहीँ कतैबाट पनि सुनाइ नहुनु, जता जता हामीलाई लगिन्छ, जहाँ जहाँ लगिन्छ हामीलाई खालि एउटा हिया दृष्टिले हेरिने अनि हाम्रो मानव जीवनको कुनै मूल्याङ्कनै नगरिदिने जुन अवस्था छ, यो अवस्थालाई र मैले लामो दिनदेखि यस विषयमा काम गरेको अनि मैले आजका दिनसम्म पनि विश्व समुदायलाई मन खोलेर यो विषयमा यता यो क्षेत्रमा हेरिदिनुहोस् भन्न नपाइकनै मेरो पनि यो लीला सकिन आँटेको अवस्थामा 2-4 कुराहरू म विश्व समुदायसँग आज राख्न गइरहेछु। मैले धेरै दिनदेखि भनेको छु कि भुटानको जेलमा मलाई रहँदा मलाई मस्तिष्क नियन्त्रण प्रणालीबाट मलाई गाँजेर मेरो जीवन लीला तहस नहस बनाउने अनि मैले बोल्न खोजेको कुरा मलाई बोल्न नदिने, जान्छु भन्ने ठाउँमा जान नदिने, हरेक प्रकारले मलाई रोक लगाएर एउटा अधमरो बनाएर मेरो जिउँदो शरीर भुटानको जेलबाट छोडिएको भए पनि मेरो मन मस्तिष्क चाहिँ भुटानमै राखेर भुटानले नियन्त्रण गरेर राखेको अवस्था छ। म यो अवस्थाबाट कसरी मुक्ति पाउँला भनेर मैले धेरै हारगुहार गरेँ, तर त्यसको मलाई कतैबाट पनि मलाई मद्दत भएन। बरु भारतका एकजना विद्वान डाक्टर अरुण कुमार सिंहजीले भन्ने पछिल्ला दिनमा एउटा भुटानले कस्तो कस्तो औजारहरू भुटानी नेपालीहरूलाई खेद्नका लागि कस्तो कस्तो औजार प्रयोग गर्यो, ती कति घातक थिए, ती कहाँ निर्माणित कसैले निर्माण गर्यो र त्यसको पछाडि त्यो कसरी चाहिँ भुटानको हातमा त्यस्तो औजार पुग्यो भन्ने विषयमा धेरै उहाँले रिसर्च गरेर हेरेर भिन्न भिन्न विश्वका बुद्धिजीवीहरूसँग र विभिन्न लाइब्रेरीमा गएर अध्ययन गरेर उहाँले एउटा किताब लेखिसक्नु भएको छ। त्यो किताबमा प्रष्ट लेखिएको छ कि यो भुटानी जनतामाथि अन्याय अत्याचार गर्न, तिनीलाई निर्बल बनाउन, तिनीहरूलाई आपसमा मिल्न नदिन र तिनीहरूले नगरेको गल्तीहरूलाई कबुल गराउनका निमित्त भुटानले चाहिँ यो माइन्ड कन्ट्रोल नामक एउटा यन्त्र प्रयोग गर्यो र यो यन्त्र चाहिँ भुटानलाई भारतले दिएको हो भनेर भारतीय विद्वानले लेखिसक्नु भएको अवस्था छ। र म त्यसैको बिचमा त्यसै मिसनबाट आज पनि गाजिएको हुनाले गर्दा यदि मैले यसरी दक्षिण भुटानीहरूको हितमा दक्षिण भुटानीहरू माथि भएको अन्याय अत्याचार, यिनीहरूले के सोचेका थिए, के भयो, यिनीहरूले कस्तो निशा पाउनु पर्थ्यो, किन पाएनन् भन्ने विषयमा मेरो चेतनाले के देखेको छ त्यो कुरा मैले यहाँ राख्दा कदाचित कुनै अनुचित शब्दहरू प्रयोग भयो भने पनि मलाई क्षमा गरिदिनु होला। म क्षमा माग्छु कि म चाहेर पनि सक्लो मनुष्य भएर पनि मैले मेरो विवेक मेरो विद्या बुद्धि जति थियो, जति देखेको थिएँ त्यो राम्रोसँगमा राख्न नसकिरहेको अवस्था छ। त्यो म आफैले पनि बुझिराखेको छु र जे जति मैले जानेको छु, सुनेको छु, के कस्तो हुनु पर्थ्यो भन्ने कुरा चाहिँ म विस्तृत रूपले अलिक गर्दै भन्दै गएर छोडिराख्ने मैले एउटा विचार गरेको हुनाले गर्दा आज मैले यो रेकर्डिङ थालेको छु। भुटानमा यस्ता परिष्कृत उपकरणहरू कसरी उपलब्ध भए भन्ने प्रश्न सधैँ विचारणीय छ। भुटान धेरै हदसम्म भारतमाथि आश्रित छ र भुटानी सैनिक, प्रहरी, सार्वजनिक प्रशासक, वैदेशिक सेवाका व्यक्तिहरू उनीहरूका भारतीय समकक्षीबाट प्रशिक्षित छन्। स्वाभाविक रूपमा भुटानसँग यस्ता उपकरणमाथि पहुँच हुनुको कारण हो भारतको सौजन्य। टेकनाथ रिजाल आफ्नो उपचारका लागि सन् 2001मा भारतको नयाँ दिल्ली स्थित एम्स अस्पताल जाँदा यो लेखक उनीसँगै थियो। उनले भुटानका विभिन्न जेलमा बन्दी हुँदाको अनुभव सुनाउँदा मैले उनको पीडा, दुःख र असहायपन अनुभूत गरेको थिएँ।
वास्तवमा त्यो नै मस्तिष्क नियन्त्रणको विषयमा मेरो रुचिको प्रस्थान बिन्दु बन्यो र त्यस बेलादेखि नै म नियमित रूपमा यस बारेमा अध्यावधिक भइरहेको थिएँ। वर्षौंसम्म विभिन्न देशहरूमा मैले धेरै डाक्टर, सैनिक अधिकारी, मनोवेत्ता र मस्तिष्क नियन्त्रक भेटेको थिएँ र उनीहरूसँग मस्तिष्क नियन्त्रणका बारेमा विचारहरू आदान प्रदान भयो। साथै यस विषयमा धेरै अनुसन्धानात्मक लेख र किताबहरू पनि पढे। यही सन्दर्भमा म विशेषतः 2 किताब उल्लेख गर्न चाहन्छु, अपरेसन माइन्ड कन्ट्रोल र द कन्ट्रोल अफ क्यान्डी जेन्स। पहिलो पुस्तकको एक सरकारी एजेन्सीले गरेको सम्पूर्ण गोप्य अभ्यासलाई उजागर गर्छ। दोस्रो पुस्तकको अझ ठूलो महत्व छ। सरकार आफ्ना नागरिकको मस्तिष्क नियन्त्रणमा संलग्न रहेको पहिलो दर्बिलो प्रमाण हो यो पुस्तक। यसभन्दा बाहेक संयुक्त राज्य अमेरिकाबाट प्रकाशित हुने अनुसन्धानमूलक पत्रिका साइकोलोजी टुडेका विभिन्न अङ्कहरूमा मस्तिष्क नियन्त्रणका विविध पक्ष सामेल 250 भन्दा बढी लेखहरू प्रकाशित छन्। यसले के देखाउँछ भने विश्वव्यापी रूपमा आलोचना भए तापनि मानवमाथि गरिने प्रयोगको अनुसन्धान अझ पनि कायम छ। उदाहरणका लागि 2007 नोभेम्बर 3 मा अमेरिकी जलसेनाले 24 पृष्ठको बृहत मानव अनुसन्धान संरक्षण कार्यक्रम अन्तर्गतको निर्देशिका जारी गर्यो, जसमा मानवमाथि गरिने प्रयोगका हरेक पक्ष समावेश छन्। टेकनाथ रिजालको वैयक्तिक कथन, अनुभव र असरका आधारमा उनको मस्तिष्क 2 प्रविधि रसायन र ELF तरङ्गबाट नियन्त्रित थियो भन्ने विवादरहित निष्कर्ष निकाल्न सकिन्छ। रिजाल स्वास्थ्य सम्बन्धी सम्पूर्ण रोगहरूद्वारा निरन्तर पीडित भएबाट मस्तिष्क नियन्त्रणका लागि धेरै औषधि उनको शरीरमा प्रयोग गरिएको थियो भन्ने सम्भावनालाई अझ बल पुर्याउँछ। यो कुरा उनलाई नेपालबाट अपहरण गरेर राबुना जेलमा राखेदेखि अदालतले उनलाई दण्ड नदिँदासम्म लगातार 10 वर्ष हरेक दिन 40 खिल्ली चुरोट पिउन दबाब दिइएको र त्यो अस्वीकार गरेमा खानाबाट वञ्चित गरेको तथ्यबाट पनि प्रमाणित हुन्छ। जब अदालतले आफ्नो फैसला सुनायो, उनलाई दिइने गरिएको 40 खिल्ली चुरोट तत्कालै बन्द गरियो, तसर्थ यो सवालमा निकोटिनलाई रसायनको रूपमा प्रयोग गरिएको थियो भन्ने बुझिन्छ। यस सँगसँगै ती चुरोटमा रसायन समेत मिसार गरिएको हुन सक्छ। टेकनाथ रिजालमाथि मस्तिष्क नियन्त्रणका विधिहरू प्रयोग गरिएको देखाउने प्रशस्त प्रमाणहरू छन्। जेलमा औषधिको वितरण तालिम प्राप्त कम्पाउन्डरले गर्नुपर्नेमा त्यो काम सिकारु प्रहरीले गर्थे। टेकनाथ रिजाल लगायतका बन्दीहरूले जेलमा प्रहरीले कैदी बन्दीहरूलाई दिइने ट्याब्लेटमा औषधिका ती ट्याब्लेट वितरण गर्नुभन्दा अगाडि नै रसायनहरू छर्केको कयौं पटक देखेका थिए। प्रहरीहरू आफ्नै आँखा अगाडि कैदीहरूले ती औषधिका गोलीहरू खाएको वा झोल औषधि निलेको बारेमा विश्वस्त हुने गर्थे। यो प्रश्न छ कि केही रसायनहरू ठोस औषधिमा छर्कने अथवा झोल औषधि भए त्यसमा घोल्ने गरिन्थ्यो। यसले प्रश्ट्याउँछ टेकनाथ रिजाललाई उनले थाहा नपाउने गरी अन्य जेलमा समेत खानामा मिसाएर उनको शरीरमा रसायन प्रवेश गराइएको थियो। टेकनाथ रिजालका शरीरका अधिकांश भागहरूले राम्ररी काम गर्न नसक्नुले पनि यो कुरा प्रमाणित हुन्छ। लामो समयसम्म विभिन्न रसायनको उपभोगबाट मात्र यो सम्भव छ। प्रष्ट रूपमा यी सबै हरकत उनको मस्तिष्कलाई सुस्त पार्न र उनलाई कमजोर र शिथिल बनाउन गरिएको थियो। कैदीहरूलाई सामूहिक रूपमा गरिएको मस्तिष्क नियन्त्रणका यस्तै घटना अन्यत्रका विभिन्न जेलहरूबाट पनि सुनिएको छ। 1997 को नोभेम्बर डिसेम्बरमा रिजालले गरेको भोक हडतालसँग सम्बन्धित अर्को घटना पनि छ। 1997 जुलाईमा भारतको दिल्लीमा 3 दिने सम्मेलन पिपुल्स कन्फरेन्स अन भुटान आयोजना गरिएको थियो। बङ्गलादेश, बर्मा, भारत, नेपाल, पाकिस्तान र श्रीलङ्काबाट ठूलो संख्यामा संसदका सदस्यहरू र केही मन्त्रीहरू समेत सर्वोच्च अदालतका न्यायाधीशहरू र अन्य बौद्धिक व्यक्तिहरू उक्त भेलाका सहभागी थिए। धेरैजसो सहभागीले भारतको भुटान नीतिका बारेमा प्रश्न गरे। यसले राजामाथि ठूलो दबाव पर्यो, किनकि त्यति बेला भुटानलाई दक्षिण एसियाकै दुर्जन कुलङ्गार राष्ट्रका रूपमा चित्रित गरिएको थियो र यसले राजा स्वयंको बदनामी भएको थियो। त्यसैले यो सम्मेलनपछि भुटानी शासकले रिजालको दिमागमा भोक हडतालको विचार आरोपण गर्यो। यो योजनाको प्रष्ट लक्ष्य भोक हडताल मार्फत उनको जीवन समाप्त पार्नु थियो। भाग्यवश टेकनाथ रिजाल 27 दिने भोक हडताल पछि पनि सकुशल रहे। यसको लगत्तै उनलाई सलाइन थोपा दिइयो।
टेकनाथ रिजाललाई प्रत्यक्षदर्शीहरूले पछि सुनाएअनुसार उक्त सलाइन थोपा एकदमै धमिलो देखिन्थ्यो। घाम जतिकै छर्लङ्ग छ त्यो सलाइनमा केमिकल मिसावट गरिएको थियो। जेलबाट रिहा भएपछि उपचारार्थ थिम्पूको एक अस्पतालमा जाँदा टेकनाथ रिजाललाई जबरजस्ती अस्पतालमा भर्ना गराइयो र पुनः सलाइन दिइयो। सायद त्यति बेला पनि उक्त सलाइनमा केमिकल मिसाइएको थियो। त्यो अवधिमा उनलाई कुनै खाना दिइएन ताकि केमिकलको असर अधिकतम होस्। तसर्थ टेकनाथ रिजालमाथि विभिन्न केमिकल प्रयोग गरिएको थियो भन्ने निर्णायक प्रमाणहरू छन्। अन्यत्र गरिएका त्यस्तै प्रकारका परीक्षणहरूबाट पनि टेकनाथ रिजालमाथि मस्तिष्क नियन्त्रण विधिको प्रयोग गरिएको प्रमाणित हुन्छ। उदाहरणका लागि डाक्टर माइकल पसिङ्गरको निष्कर्ष। क्यानाडाको ओन्टारियो स्थित लोरेन्टाइन विश्वविद्यालयका मनोविज्ञान र स्नायु विज्ञानका प्रोफेसर पर्सिङ्गरले निष्कर्ष निकालेका थिए कि प्रभावशाली विद्युत चुम्बकीय क्षेत्रले मानिसको मस्तिष्कमा असर गर्न सक्छ। टेम्पोरल लोब मस्तिष्कको 4 भाग मध्येको महत्त्वपूर्ण एक भागको उत्तेजनाले उपस्थितिको अनुभव, अन्योलता र निरन्तर अनियमितताहरू उत्पन्न गर्न सक्छ। यसले व्यक्तिको सम्झनामा भण्डारण भएका र प्राकृतिक रूपमा दबिएका बिम्बहरूलाई डरलाग्दा सपनाहरू र दैत्यहरूका रूपमा सक्रिय बनाउँछ। टेकनाथ रिजालको मनोदशामा हुने अति परिवर्तन उनको मस्तिष्कमा प्रसारण गरिएका विभिन्न फ्रिक्वेन्सीका हर्जका रेडियो तरङ्गका प्रत्यक्ष असर हुन्। टेकनाथ रिजालको मस्तिष्कमा प्रयोग गरिएका रेडियो तरङ्ग पर्सियन खाडी युद्धमा अपनाइएको उस्तै प्रकारको विधिबाट अझ बढी पुष्टि गर्न सकिन्छ। त्यहाँ मानसिक युद्धका लागि एफएम रेडियो स्टेसनहरूबाट विभिन्न फ्रिक्वेन्सीका रेडियो तरङ्गहरू प्रसारित गरिएको थियो। अचित रूपमा अझ धेरै शक्तिशाली प्रविधि प्रयोगमा थिए। एक परिष्कृत विद्युतीय प्रणाली सुन्ने व्यक्तिको मस्तिष्कमा सिधै बोल्न, उसका मस्तिष्क तरङ्गहरूलाई परिवर्तन गर्न वा तान्न, उसको मस्तिष्कले इलेक्ट्रोइन्फोफालोग्राफिक ढाँचालाई हेरफेर गर्न र डर, चिन्ता, निराशा र आशाविहीनता जस्ता नकारात्मक भावनात्मक अवस्थालाई अप्राकृतिक रूपमा प्रत्यारोपण गर्न। यो अचेतन प्रणालीले कुनै व्यक्तिलाई ती मनोभावना अनुभव गर्न मात्रै भन्दैन, यसले तिनीहरूको अनुभव गराउनुका साथै व्यक्तिको मस्तिष्कमा मनोभावना प्रत्यारोपण गर्दछ। टेकनाथ रिजाल जस्तै कुनै व्यक्तिको मस्तिष्कमा तरङ्गको प्रसारणका सन्दर्भमा यो उल्लेख छ कि त्यहाँ यस प्रणालीसँग सम्बन्धित प्रसारणका 2 पद्धति देखिन्छन्। एउटा हो व्यक्तिको मस्तिष्कमा गरिने प्रत्यक्ष माइक्रोवेभ प्रेषण, जुन छोटो दूरीभित्र सञ्चालनमा सीमित छ। अर्कोले सामान्य रेडियो र टेलिभिजन वाहक फ्रिक्वेन्सीहरूको प्रयोग गर्दछ। मस्तिष्क नियन्त्रणको चङ्गुलमा फस्नुभन्दा पहिले टेकनाथ रिजाल अति धार्मिक व्यक्तित्व थिए, तर आज उनले धार्मिक रीतिरिवाज र संस्कार निर्वाह गर्ने उत्साह, उमङ्ग र जोस पूर्ण रूपमा गुमाएका छन्। यो पनि उनको मस्तिष्क नियन्त्रणको परिणाम हो। वास्तवमा टेकनाथ रिजाल मात्र नभएर सबै महत्त्वपूर्ण भुटानी नेताहरू मस्तिष्क नियन्त्रण विधिको शिकार भएका थिए, तर प्राय कसैले पनि आफ्नो मस्तिष्क नियन्त्रण भएको महसुस गरेनन्। जब रिजालले यसको बारेमा उनीहरूलाई बुझाए तब मात्र उनीहरू चिन्तित भए। उनीहरूले टेकनाथ रिजाललाई यो अवस्थाबारे कसैसँग पनि कुरा नगर्न सल्लाह दिए। उनीहरूलाई चिन्ता थियो कि कसैले पनि यस्ता कुरामा विश्वास गर्ने छैनन्। भुटानी शरणार्थीहरूलाई सहयोग गरिरहेका व्यक्तिहरूले समेत उनीहरूलाई पागल ठान्नेछन्। तर केही मित्रहरूले उनलाई यस बारेमा लेख्नुपर्ने सुझाव पनि दिएका थिए ताकि सम्पूर्ण विश्वले राजाको घिनलाग्दो रूप देख्न सकोस्। टेकनाथ रिजालमाथि मस्तिष्क नियन्त्रणका प्रविधिहरू लागू गर्नका केही कारणहरू र यसका उद्देश्यहरू यस्ता छन्। राज परिवारका सदस्यहरूबाटै भएको अत्याधिक भ्रष्टाचारबाट राजा ज्यादै चिन्तित थिए। त्यसैले यसको लक्ष्य थियो उनको मस्तिष्कलाई सीमित बनाउनु, स्मृति र चिन्तन प्रक्रियामा गत्यावरोध उत्पन्न गर्नु, ताकि उनले भ्रष्टाचारको बारेमा कुरा गर्नै नसकुन्। राजा रिजाललाई पागल भएको हेर्न चाहन्थे र संसार सामु मानसिक सन्तुलन गुमाएको निकम्मा व्यक्तिको रूपमा प्रस्तुत गर्न चाहन्थे, ताकि कसैले उनलाई गम्भीर रूपमा नलिउन्। यही भ्रष्टाचारलाई लुकाउने उद्देश्यका साथ राजाले उनलाई अन्धो, बहिरो, लाटो, आवाजविहीन, अपाङ्ग र पागल बनाउन सम्भव भएसम्मका सबै प्रयास गरे। यी सबै प्रयासका बावजुद पनि टेकनाथ रिजाल बाँच्न सफल भए र राजालाई बेचैन बनाउँदै एक अन्तर्राष्ट्रिय व्यक्तित्व हुन सफल भए। त्यसैले मस्तिष्क नियन्त्रणद्वारा उनले सुनिश्चित गरे कि जब टेकनाथ रिजाललाई नेपाल तथा अन्य देशहरूका कुनै पनि
सार्वजनिक कार्यक्रममा निमन्त्रणा गरियो उनलाई चुप लागेर बस्न निर्देशन दिइयो र उनी केही पनि बोल्न नसक्ने भएपछि उनलाई सार्वजनिक ठाउँमा एकदमै कम महत्त्वको देखाइयो। धेरै पटक जब टेकनाथ रिजाललाई विदेशी पदाधिकारीहरूद्वारा निमन्त्रणा गरियो उनलाई एक्लै नभई समूहमा जान निर्देशन दिइयो। मस्तिष्क नियन्त्रणमा रहेका अन्य सहकर्मीले अर्थहीन कुराहरू बैठकमा बोल्न सुरु गरे र जब आयोजकले टेकनाथ रिजाललाई आफ्नो विचारका बारेमा सोधे त्यति बेला उनलाई पुनः बोल्न नसक्ने वा आफ्ना कुरा व्यक्त गर्न नसक्ने बनाइयो। जब टेकनाथ रिजालले केही महत्त्वपूर्ण व्यक्तिलाई एक्लै भेट्थे उनलाई भुटानको मुद्दाको बारेमा कुरा नगरी आर्थिक सहयोग खोज्न निर्देशन दिइन्थ्यो। यसले गर्दा ती महत्त्वपूर्ण व्यक्तिलाई लागोस् कि उनी एक लिडर नेतृत्व नायक होइनन् तर सधैँ पैसा माग्ने व्यक्ति हुन्। यी सबै कार्यहरूबाट राजाले विश्व समुदायका महत्त्वपूर्ण व्यक्तिका दिमागमा गम्भीर शङ्का पैदा गर्न चाहन्थे कि टेकनाथ रिजाल शीर्ष व्यक्तित्व होइनन् र उनलाई गम्भीर रूपमा लिन आवश्यक छैन। यी सबै परिस्थितिबाट धेरै पटक टेकनाथ रिजालले आफ्नो जीवनलाई मृत्युभन्दा निकृष्ट अनुभव गरे वा यस्तो विचार उनको मस्तिष्कमा पठाइयो। सन् 2007 नोभेम्बर 3मा संयुक्त राज्य अमेरिकाका मन्त्री तथा अधिकारीहरूसँगको शरणार्थी पुनर्वास सम्बन्धी उच्च स्तरीय बैठकमा टेकनाथ रिजालले लिखित रूपमै जबरजस्ती निकाला गरिएका सबै व्यक्तिहरूमा भुटानले मस्तिष्क नियन्त्रण प्रविधि प्रयोग गरेको छ भन्ने जानकारी गराए। ती परिवारको उचित स्वास्थ्य परीक्षण नगरी अमेरिका लगिएमा अन्य धेरै समस्या आउन सक्ने बारेमा ती अधिकारीहरूलाई जानकारी गराए। उनले ती व्यक्तिहरू अमेरिकाभित्र गैर कानुनी कार्य गर्नका लागि निर्देशित हुन सक्ने बारेमा समेत उल्लेख गरे। त्यस समयमा रिजालको विचारलाई गम्भीरतापूर्वक लिइएन तर अहिले यो पुष्टि भएको छ। अमेरिकामा पुनर्वास गरिएका भुटानी शरणार्थीहरूको आत्महत्या दर सबैभन्दा उच्च पाइएको छ। उनीहरूको मस्तिष्कलाई अधिक अस्थिर बनाइएकोले उनीहरू सधैँ एक्लो, असुरक्षित, पूर्ण असहाय एवं सदैव आतंक र अज्ञात डरमा बसेको अनुभव गर्दछन्। आज टेकनाथ रिजाल राज्यविहीन बनेका छन् जसको शरणार्थी स्थिति पनि छैन र कतै जाने ठाउँ पनि छैन। उनले विस्तृत रूपमा आफ्नो भुटानको जेलमा भएका यातनाबारे टर्चर किलिङ मी सफ्टली पुस्तकमा लेखेका छन् र यो पुस्तक www.mindjustice.org मा पनि उपलब्ध छ। राजाले सम्झिनुपर्छ आज म अगाडि भने राजा जिग्मेसिङ वाङचुकको अगाडि भने तपाईँको यो चरित्र चाहिँ के हो राजा तपाईँले भन्नुपर्छ भनेर म सोध्न चाहन्थेँ। जेलबाट निक्लेर पनि मैले राजालाई भेट्न धेरै मैले प्रयास गरेँ। मैले लेखेर दिएको म पनि लेखेर दिएको छु कि जति आज दक्षिण भुटानमा अन्याय अत्याचार हानि नोक्सानी भयो, जति मान्छे मारिए, सेनाबाट गरे जति जति दुर्व्यवहार गराइयो, सेना तपाईँको कमान्डमा भएको, तपाईँको अधिकार र तपाईँको हक बिना सेनाले केही गर्न नसक्ने अवस्थामा जे जति सेनाबाट भयो यसको जवाबदेही तपाईँ हुनुपर्छ राजा र त्यो तपाईँले ससम्मान ती शरणार्थीहरू फर्काउनुपर्छ भनेर मैले जेलबाट निक्लेर राजालाई दिएको छु र त्यसको प्रतिलिपि मैले भारत सरकारलाई पनि दिएको थिएँ। त भुटानको कानुन अनुसार कुनै पनि एकजना मान्छेले पनि बाहिरको मान्छेले एक रात बास बस्यो भनेदेखि त्यो बास दिने र बास बस्ने दुईटालाई जेलको सजाय हुन्छ भने कसरी बाहिरको मान्छे त्यहाँ गएर बसेको थियो होला भन्न भुटानको राजाले मिल्छ। एकाएक जसको ठुलो जग्गा जमिन छ, जो धनी मानिस छ, जो बोल्न सक्छ, जसको परिवारमा शिक्षित परिवार छ, त्यस्ता मान्छेको लागि खोजी तिनीहरूलाई खेदेर आज चाहिँ यहाँ घर बाहिर भिड बनाइराखेको अवस्थामा भुटानको राजाले नेपालको प्रतिनिधिसँग बात गर्दा इमान्दारितासँग कुरा नगरेर यी मान्छे गैर भुटानी हुन् भन्नु, त्यहाँ क्याम्पका मान्छे भन्नु, क्याम्पमा बसेका मान्छे भन्नु, भुटानको राजाको गैर जिम्मेवार कुरा हो यो। उहाँले यो बाहिरको मान्छेलाई यस्तो खालको कुरा यो बकवास गर्नुभन्दा पहिला हाम्रो अगाडि उहाँले भन्न सक्नुपर्छ यो ठाउँमा चाहिँ तपाईँहरू होइन भनेर उहाँ भन्नुहोस् त। दक्षिण भुटानमा दक्षिण भुटानै रहँदैन नेपाली नरहने हो भने, नेपाली भाषी नरहने हो भने। अब यो कुरा भारत सरकारलाई राम्रै थाहा छ त। दक्षिण भुटानको 4 जिल्लामा त एकजना पनि टुप्पाको घर थिएन, त्यहाँ त सबै सम्पूर्ण नेपाली भाषी मान्छे बस्थे त। त्यहाँ हजारौँ स्कुल खोलिए, हजारौँ पाठशाला खोलिए, हजारौँ पुलहरू बनिए, हजारौँ सडकहरू बनिए। भारत सरकारको सहयोगमा नै ती बाटो सडक सब बनिएका हुन्। अनि ती गाउँ ती सबै सडकहरू बनिएका कुराहरूमा चाहिँ नेपालीको नाम गरेर नेपाली भाषी जनसमुदाय भुटानी नेपालीका नाममा बनिएको भुटानी विकासको लागि बनिएका चिजहरू संरचनाहरू ती हुँदाहुँदै त्यहाँका मान्छे चाहिँ संरचना चाहिँ त्यो सबै त्यहाँ छोडेर त्यहाँका मान्छेलाई चाहिँ विदेशी भनेर खेदेको बेला भारत सरकारले 2 शब्द नबोलिदिनु र यो नेपाल र भुटानको समस्या हो भनेर अडिग बचिदिनु, यो पनि भारत सरकारको एकदम गैर जिम्मेवार कुरा र मानवता विरुद्धमा बोलेको जस्तो कुरा हामीलाई लाग्छ। अब हामी कहाँ जाने?
भुटानले त हाम्रो कुरा सुन्नै मानेन। भुटानको लागि त खालि एउटा जनप्रतिनिधिले खालि तपाईँले जुन काम गर्नु हुँदैछ राजा यो गलत हो, तपाईँको यो नगर्नुहोस् भन्दा नि अब एकजना म टेकनाथ रिजाललाई के भनिएको थियो भने तैँले यो कुरा उठाइस् यसकारण तँलाई जेल हुनुपर्ने थियो, तर तैँले अहिले साथीसँग मिलेर यो कागज उठाएको हुनाले गर्दा तँलाई म छोड्दैछु, तर आज उपरान्त तैँले 3 जनाभन्दा बढी मान्छेसँग भेट्न पाउने छैन, 3 जनाभन्दा बढीसँग तैँले भेटिस् भने तैँले आजीवन कारावासको सजाय भोग्नुपर्छ भन्ने मसँग अकरनाम लिएर चाहिँ मलाई छोडियो। त जनप्रतिनिधिले बोल्नै नपाउने, अब म त्यहाँ बोल्न नपाउने भन्नेमा मैले बोल्नै पर्ने अवस्था थियो। किन बोल्नुपर्ने अवस्थामा थियो भने म त्यहाँको राजाको सल्लाहकार भएर बसेको थिएँ। त्यो सल्लाहकार भएर चाहिँ नियुक्ति भइसकेपछि एउटा कागजमा सही गर्नुपर्ने हुन्थ्यो। त्यो कागज कस्तो लेखिएको थियो भने म आज दक्षिण भुटानको अमुक जिल्लाबाट म जनप्रतिनिधि भएँ राजाको सल्लाहकारको रूपमा, र कुनै दिन मेरो क्षेत्रमा त्यहाँ जनता र सरकारको बिचमा अमेल हुने खालका कुराहरू आए, त्यहाँ जनतामा कुनै असन्तुष्टि बाहिर आयो र त्यस्तो कुरा कुनै जनप्रतिनिधिले लुकाएर राजाको अगाडि ल्याउँदैन भने त्यसको सबै जवाब चाहिँ त्यहाँको जनप्रतिनिधि दिनुपर्छ भन्ने कानुन छ। त अब म लेखेर राजालाई दिँदा राजालाई मन नपर्ने, अब राजाले फेरि यता अर्कोपट्टि सर्कुलर पहिले लेखिसकेको थियो कि कुनै पनि जनप्रतिनिधिले चाहिँ राजाले मन नपरेको कुरा आएर भन्यो भनेदेखि त्यो मान्यता हुने छैन भनेर। अब राजा त ज्योतिषी भएर त गएका हुँदैन जनप्रतिनिधि त, कसरी चाल पाउनु कि राजालाई यो कुरा मनपर्छ यो कुरा मन पर्दैन भनेर त ज्योतिषीले पनि भन्न सक्दैन, कसरी चाल पाउने। उता उहाँको बाबाको टाइममा एउटा कानुन बनाएको छ, उहाँका बाबाले भन्नुहुन्छ जनप्रतिनिधि कुनै कुरा लुकाएर राजालाई भनेन भने त्यो जेल जान्छ भनेर। अब छोराले त्यही बाबुको नाताले छोरो भएको राजाले चाहिँ के भन्छ भने जनप्रतिनिधिले मैले मन नपराएको कुरा चाहिँ लेखेर दिन्छ भने त्यो जेल जान्छ भन्नुहुन्छ। यो कस्तो खालको कानुन बनाएको राजा जिग्मेसिंह वाङचुकले म बुझ्न सक्दै छुइनँ। अनि उहाँको एउटा कुरा मात्रै होइन, कुनै कुरा चौथा राजा जिग्मेसिंह वाङचुकले दक्षिण भुटानमा गएर बोलेको कुरा एउटा कुरा मिल्दैन, एउटा कुरा पुरा हुन सकेको छैन अवस्थामा उहाँले आफै भन्नुभयो कि तपाईँहरूले जोङ्खा पढिरहनु पर्दैन, जोङ्खा बोल्न सिक्यो भने हुन्छ भनेर। उहाँले आफै भन्नुभयो कि तपाईँहरूको मन चाहिँ भुटानी हुनुपर्छ, तपाईँले जुनै भेष लगाए जे गरे पनि। यहाँ तपाईँहरूले नेपालीमा राम्रो अङ्क ल्याउने डुप्पालाई म चाहिँ त्यसलाई चाहिँ म पुरस्कार दिन्छु, जोङ्खामा राम्रो ल्याउनेलाई म त्यसलाई पुरस्कार दिन्छु, र तिमीहरू चाहिँ नेपाली र डुप्पाको बिचमा आपसमा बिहा गर्यो भने म तिमीहरूलाई के भन्छ प्रोत्साहन स्वरूपमा तिमीलाई कुनै पुरस्कार दिन्छु भनेर दुनियाँभरका मान्छेलाई आपसमा बिहे गर्न लगाइसकेर अनि तमाम डुप्पा र नेपालीको बिचमा त्यहाँको बुद्धिस्ट जातिहरू र दक्षिण भुटानीको बिचमा विवाहबारी भएर छोराछोरी बढिरहेको अवस्थामा अनि फेरि तीन नानीलाई चाहिँ विदेशी बनाएर त्यो परिवारलाई वियोग बनाउन खोज्नु, यो कहाँसम्मको नैतिकता हो, त्यो राजाको कति गैर जिम्मेवारी कुरा हो, यो म बुझ्न सक्दै छुइनँ। उहाँले बनाएका हरेक कानुनमा त्यसको हामी भुक्तभोगी भएका छौँ। यसको बादमा अर्को कुरो भारत सरकारले बुझिदिनु पर्ने कुरा के छ भने सन् 1958मा जब पण्डित जवाहरलाल नेहरूको भुटान भ्रमण भयो त्यसपछि त्यहाँ तपाईँको नागरिक जुन अधिनियम बनियो कि यो दक्षिण भुटानमा या भुटानभित्रै को मान्छे को भुटानी को गैर भुटानी भन्ने कुरा नै भुटानको कुनै कानुनमा थिएन। सबै निक्लेको चाहिँ 1958देखि हो। त 1958को मा पहिलो राज्यसभाको ले के भन्दैछ भने भुटानमा दुई जातिका मान्छे बस्छन्, यता अब बुद्धिस्ट बस्छन् भने दक्षिण भुटानमा चाहिँ हिन्दूहरू बस्छन्। यी मान्छे गोर्खाका हुन्, गोर्खाबाट आएका मानिसहरू जसलाई गोर्खा भनिन्छ र यिनीहरू पनि यो देशका नागरिक हुन् भनेको छ। एक अर्को कुरो भुटानमा नेपाली जानु कहिलेदेखि थिए भन्ने कुरा हेर्नुपर्दा त ब्रिटिस साम्राज्यवादले अघि भारत स्वतन्त्रता हुनुभन्दा पहिला भारतलाई चाहिँ आफ्नो अधीनमा लिएर ब्रिटिसले यो देश चलाइराखेको भारत र दक्षिण एसिया चलाइराखेको बेलामा त्यो दिनमा गएका भुटानीहरू त्यहाँ पर्छन् नेपाली जातिहरू, र यी नेपाली जाति दक्षिण भुटानको सिमानामा बसेका मानिसहरूलाई त सेनाको अभिभारा दिएर राखेको थियो। ऊबाट आएका यी पागल सुर डाका डुक्पाहरूले चाहिँ दक्षिण क्षेत्रमा आएर चाहिँ भारतीय गाउँमा उत्पात मचाएको र तल राम्रोसँग बस्ती खान नदिएको अवस्थामा संसारमा कहलाइएको चिनिएको एउटा जानेको गोर्खा जातको मान्छे त्यहाँ राख्यो भने चाहिँ यो माथिबाट आएका डाकाहरूलाई चाहिँ रोक्न सक्षम हुन्छ भनेर चाहिँ राखिएका मान्छे थिए। त हिजो अङ्ग्रेजले त आफ्नो विचारले त्यहाँ राखेको थियो अरे। यो पछि गएर जब वाङचुक वंशको राजाले हामी त वाङचुक वंशको राजा उदय हुनुभन्दा पहिलेदेखि त्यहाँ बसेका हौँ, धर्मराजाका पालाका मानिसहरू हौँ हामी, त हामीलाई कहिले थिम्पूले जे कानुन बनायो त्यही हामी पालना गर्न सुविधा पायौँ। हामीलाई उहाँले त्यस्तो कानुन लाउने कुनै काम पनि थिएन। तर अब राज्यले त्यो पारित गर्यो
हामीले त्यसको शिरोधार्य गर्न हामी बाध्य भयौँ। पहिलो राज्यसभामा नै चौथा राजाले के भनेको छ भने दक्षिण भुटानमा बसेका सबै गोर्खाहरूले चाहिँ भुटान र भारतको सीमा सुरक्षा गर्नुपर्छ भनेको छ। आज हामी त्यहाँ दक्षिण भुटानबाट खेदिएका मानिस त त्यो देशको संसदले अधिकार दिएका सेनाका मान्छे पो त, सेनाको परिवार पो त हामी खेदिएका मान्छे त यो त भुटानको संसदले पारित गरेको कुरो छ त। त्यो देशले बनाएका कानुन अनि विश्व समुदायले भनेका कुराले नमानेर एउटा राजाले जे भन्यो त्यही हुने खालको भइदियो भनेदेखि त अब अर्को कुरा, चौथा राजालाई यो तमाम जुन टाइममा युएनमा लगियो, भारत सरकारले जुन टाइममा भुटानलाई काखीमा च्यापेर राष्ट्रसङ्घको सदस्यता बनाइदियो, त्यस टाइममा धेरै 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 संरचनाहरू थिएन। जस्तै कोर्ट थिएन, न्यायालय थिएन, त्यहाँ कुनै तपाईँको मानव अधिकारको कुनै नामै थिएन, पत्र पत्रिकाको कहीँ कतै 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 केही थिएन। त्यस्तो अवस्थामा त्यो राजालाई वहाँ लगेर राखेर चाहिँ अनि राजाको राजै राखेर अनि असंवैधानिक राजालाई त्यहाँ पालेर अन्तिममा गएर हामीलाई त्यहाँ मान्छे त्यहाँको जनता नै खेद्दा चाहिँ भारत मौन बसिदिन कसरी मिल्छ? म एकदम आश्चर्यचकित भएको छु।